Hi, Namaste everyone. Welcome and welcome back to my channel. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरू हेर्दै हुनुहुन्छ लभु ब्लग्स अनि म छु ललिता. फर्स्ट अफ अल त आई वुड लाइक टु से थ्याङ्क यू सो मच इच एन्ड एभ्री वान अफ यु हु हेज सपोर्ट मी इन दिस स्पेसली इन दिस सिचुएसन्स. यु गाइज आर जेम्स है. आई हेभन थट कि म बिङ अ भेरी स्मल युट्युबर है, म जस्तो सानो युट्युबरहरूलाई तपाईँहरूले यति धेरै सपोर्ट दिनुहुन्छ भनेर मैले सोचेको थिएन. जे जस्तो कमेन्ट आए पनि तर म आई विल टक आई विल स्ट्यान्ड माइसेल्फ भनेर मैले प्रिभियस भिडियो बनाएको थिएँ. त्यो भिडियोमा तपाईँहरूले दिएको साथ सपोर्टको लागि आइ एम सो थ्याङ्कफुल टु यु गाइज. थ्याङ्क यू भन्दा पनि अर्को शब्द छ भने संसारमा आई प्रिफर टु युज द्याट वर्ड, तर अनफोर्चुनेटली थ्याङ्क यू भन्दा पनि ठुलो शब्द चाहिँ नरहेछ. सो वान मोर टाइम थ्याङ्क यू सो मच सबैजनालाई यति धेरै साथ सपोर्ट दिनुभएकोमा. होइन, सोचेको थिएँ सानो युट्युबरलाई सपोर्ट हुँदैन होइन, सोचेको थिएँ मैले, तर दिस सपोर्ट प्रुभ्स द्याट ट्रुथ इज अलवेज ट्रुथ भनेर के. सो यु गाइज आर मैले भन् मलाई योभन्दा अगाडि चाहिँ म आफ्नै सुरमा ब्लग बनाउँथेँ, आफ्नै सुरमा हुन्थेँ, तर यु गाइज आर गॉड टु मी के. होइन, यु गाइज आर अ रियल जज फर अस इन दिस सिचुएसन स्पेसली. होइन, तपाईँहरू नै रियल जज हो. सो तपाईँहरूलाई चाहिँ फेरि एकचोटि धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सो मच. सो वाट एभर ह्यापन्स द्याट ह्यापन फर अ रिजन. सो यु गाइज नो दिस इज द रिजन द्याट मलाई तपाईँहरूको माया साथ सपोर्ट पाउनु रहेछ. सो इट ह्यापन्स अल ठिकै छ. आज म आई वुड लाइक टु टक अबाउट माई युट्युब जर्नी, हाउ आई स्टार्टेड माई युट्युब भनेर सुरु गर्नु भन्छु म. होइन, सुरुमा चाहिँ आई रियली हुन्छ नि म त्यो सब्सक्राइबर बटुल्छु होइन, जो जसले हुन्छ नि सब्सक्राइबरको लागि युआर डुइङ दिस ड्रामा, यु के अरे युआर यु बिङ फ्रेन्ड विथ देम भनेर भन्नुभएको छ. द्याट्स टोटली रङ है. सुरुमा चाहिँ मैले कसरी सुरु गरेँ भन्दाखेरि चाहिँ लभु ब्लग्स है मेरो च्यानलको नाम. यो मेरो च्यानलको नाम चाहिँ लभु ब्लग्स र मेरो नाम चाहिँ ललिता हो है. लभु ब्लग्स किन भन्दा चाहिँ मैले फोटोहरू भिडियोहरू खिचेर राख्थेँ. लभु भनेको मेरो छोराको नाम लप्सन हो, म मायाले उसलाई लभु भन्छु, लभु बाबु भन्छु है मायाले. त्यही भएर यो च्यानल पनि मेरो बच्चा जस्तै हो. होइन, मैले यो च्यानल खोल्नुको कारण चाहिँ मेरो बच्चा होइन सानोदेखिको भिडियोहरू राखेर बेसिकली आई विल डकुमेन्ट माई लाइफ होइन, मेरो मोमेन्ट्सहरू स्पेसली मेरो बच्चाको लागि भनौँ न, उसको लागि मैले यो भ्लग यो च्यानल खोलेको थिएँ कि जस भिडियोहरू ठ्याक्कै राख्छु. हामीले पनि पछि हेर्दा मजा लाग्छ होइन. स्टिल पनि मेरो बाबुको भिडियोहरू हेर्छु सानो सानोको, आई फिल सो गुड के. कति त मैले प्राइभेटहरू राखेको छु होइन, मेरो हाम्रो पर्सनल मोमेन्टहरूको कति क्युट लाग्छ. अनि पछि नि बाबु अहिले 5 वर्षको भयो है. बाबु चाहिँ ही वाज अ प्रिमेच्योर बेबी, 1 किलोको हातमै अटाउने बच्चा जन्मेको थियो, बाँच्दैन पनि भनेको थियो कि है. तर अहिले चाहिँ मेरो बाबु 5 वर्षको भइसक्यो, विच इज भेरी ह्याप्पी फर मी है. मैले बेसिकली भन्न खोजेको के भने चाहिँ होइन, कति धेरै हेट कमेन्टहरू आउँछ लभु अनि नराम्रो नराम्रो शब्द भनेर लेखेर आउँछ. प्लिज काइन्डली होइन, म हात नै जोडेर भन्छु, प्लिज काइन्डली मेरो बच्चाको नामको पछाडि कुनै पनि गाली नदिनुहोला. यो च्यानलको नाम लभु ब्लग हो अनि मेरो नाम ललिता हो. म गाली दिनु छ भने मेरो नाम ललिता लिएर गाली दिनुहोला है. लभु मेरो छोराको नाम हो, उसको नाममा राखेको यो च्यानल हो होइन, त्यसरी नै म भन्छु. अनि मैले यो किन सुरु गरेको भनेर त मैले भनिहालेँ होइन, बाबुको लाइफ र हाम्रो पर्सनल मोमेन्टहरू क्याप्चर गर्नको लागि डकुमेन्ट गर्नको लागि भनेर राखेँ. युट्युब गर्दै गएँ, बिस्तारै अलिअलि सब्सक्राइबर्स भ्युअर्सहरू आउनुभयो. थ्याङ्क यू सो मच सुरुबाट जो जसले मलाई सब्सक्राइब गरिदिनु भयो र अहिलेसम्म हेरिराख्नु भएको छ, सपोर्ट गरिदिनु भएको छ, धन्यवाद फेरि एकचोटि तपाईँहरूलाई अनि गरिदिनु भयो. अनि युट्युब गर्ने क्रममै मेरो फ्यामिली फ्रेन्ड्सहरूले चाहिँ ए कोलाबोरेसन गर, द्याट्स गुड फर यु भन्नुभयो है. अब म पनि अब सानो युट्युबर भए पनि युट्युबर नै हो, युट्युब चलाएपछि युट्युबर नै हो, टिकटक चलाएपछि टिकटकर नै हो, म पनि युट्युबर नै थिएँ. सो ओके भनेपछि चाहिँ
मैले धेरै पपुलर ब्लगरहरू युकेको नै धेरैजनासँग भेटेँ, जस्तै सेगा भाइ, यताउता भाइ, जिडिपा सिस्टर, होइन उहाँहरू त पपुलर हुनुहुन्छ होइन। त्यसपछि मैले सानो युट्युबर, म जस्तै सानो युट्युबर बहिनीहरू, नेहा बहिनी, स्यामी बहिनी, स्यामी गुरुङ, नेहा स्याचुन बहिनी, उहाँहरूसँग पनि म कोलाब गरेँ होइन। गुड, इट वाज गुड है। सबैसँग भेटेको एक्सपिरियन्सहरू एकदम मजाको थियो। अनि सृजना सुनक उहाँहरूसँग पनि भेटेँ होइन। अनि मैले सबै भेटेको मध्येमा, सबैजना यो ब्लगर भेटेको मध्येमा चाहिँ आई वाइब विथ देम होइन, सृजना अनि सुनुकसम्म आई गेट अलोङ एन्ड आई गेट वाइब हुन्छ नि। किनभने एउटै मात्रै कारण थियो कि उहाँहरूसँग म त्यति क्लोज हुनुमा, र मैले मेरो मनले अँ हुन्छ है मेरो जिन्दगीमा साथी बन्न यो दुईजना मान्छे, दिस वन्डरफुल लेडिज आर, दे क्यान बी माई फ्रेन्ड भनेर मैले एउटै मात्रै कारण थियो कि, त्यो कारण हो आमा। वी ओल थ्री आर मदर्स है, हामी तिनजनै आमा हो। सो आमाको कुरा अर्को आमाले बुझ्छ होइन। हामीले कुरा पनि गरेका थियौँ प्रेग्नेन्सीदेखि ल्याएर हाम्रो ब्रेस्ट फिडिङ, हाम्रो डेलिभरी, सबै कुरा पनि गरेको थियो बिहाइन्ड द क्यामरा होइन। हामी कुराहरू मिल्थ्यो, कुरा मिल्थ्यो, सबै कुरा ठिकै थियो। उहाँहरू मेरो घरमा आउनुहुन्थ्यो, म उहाँ जान्थेँ, ठिकै थियो। त्यस्तो के पनि थिएन कि मेरो दिमागमा चाहिँ, कहिले पनि के पनि थिएन। तर अचानक अस्तिको भिडियोमा गिफ्ट दिन नसकेर भनेर भन्नुभयो होइन। हो, म गइनँ गिफ्ट दिन नसकेर भने पनि भन्नु होइन, जे भने नि भन्नु के, हो म गइनँ। त्यसको लागि सजाय दिने कुनै अदालत छ भने मलाई भनिदिनु होला है। सो जो जसले माया गर्नुहुन्छ, मैले युट्युबै नगरे पनि ब्लगिङ नगरे पनि माया गर्नु नै हुन्छ के। जो जसले माया गर्नु हुँदैन, जो जसले हेट कमेन्ट्सहरू लेख्नुहुन्छ, मैले जतिसुकै एक्सप्लेन गरे पनि, जतिसुकै जे भिडियो राखे पनि, और मेरो शिर नै काटेर उहाँहरूको टाउकोमै राखे पनि, स्टिल आई विल गेट हेट कमेन्ट्स के होइन। भन्नुहोस् ठिकै छ, मेरो नाममा भन्नुहोस्, मेरो बच्चाको नाममा नभन्नुहोस् है। मी बिङ अ मदर, मेरो बच्चाको नामको अगाडि और पछाडि लभु, यताउति अनि गाली आउँछ भने आई कान्ट टोलरेट। तपाईँ पनि एउटा जो जो हेट कमेन्ट गर्नुहुन्छ, तपाईँ एउटा आमा हुनुहुन्छ अथवा बाबा हुनुहुन्छ, बाबा आमा नभए पनि एउटा मान्छे त हो नि त है। सो एउटा आमाले कस्तो फिल गर्छ आफ्नो बच्चाको बारेमा, बच्चाको नाम लिएर गाली दिँदा भनेर सोच्नुहोस् है। र गाली नै गर्नुहुन्छ भने नि मेरो नाम लिएर गर्नुहोस् है, त्यति चाहिँ भन्छु म। सो कुरामा कुरा आउँदा मलाई चाहिँ यो कुरा, आई डोन्ट वन्ट टु ब्राग अन अगेन, तर होइन कुरामा कुरै गर्नुपर्दा चाहिँ म हर्ट थिएँ है अघिल्लो भिडियोमा। अहिले चाहिँ मलाई मन दुखाइ भन्दा पनि त्यो फिलिङ्स कस्तो छ भने रिस उठेको छ कि। किनभने सुनुकले दिएको आफ्नो भिडियोमा चाहिँ उसले चाहिँ मेरो नम्बर पब्लिक गरेको छ है, गरेको रहेछ होइन। मलाई कति धेरै मेसेजहरू आएको थियो, दिदी सुनुक दिदीले तपाईँको नम्बर पब्लिक गरिदिएको छ भनेर। मैले सोचेँ केही त्यस्तो नकारात्मक हुन्छ नि, नेगेटिभ केही हुँदैन होला, ठिकै छ, उसले एक्सप्लेनेसन दियो, मेरो प्रुफहरू पनि दियो, ठिकै छ होइन, उसको कुरा हो त्यो, उसको च्यानलको कुरा हो। तर सी कान्ट एक्सपोज माई प्राइभेट नम्बर के, त्यो कारणले गर्दा सुनुकले मेरो प्राइभेट नम्बर पब्लिक गरेको कारणले गर्दा आई एम गेटिङ अननेसेसरी कल्स एन्ड टेक्स्ट, विच इज भेरी इनएप्रोप्रिएट के, एकदमै अननेसेसरी। अनि गाली पनि नेपालीमा एकदमै तुच्छ थर्ड क्लास गालीहरू के कल गरेर दिइराखेको छ है। म चाहिँ आजको भिडियो बनाउनुको मेन पर्पोज नै यही हो कि, वाइ यु पब्लिक माई प्राइभेट नम्बर के, हो तपाईँले मेरो बारेमा एक्सप्लेनेसन दिनुहोस् मलाई जति सक्नुहुन्छ, तपाईँहरूले यु प्रुभ मी रङ होइन, मलाई रङ दिनुहोस्, इट्स ओके। म गइनँ, म हजुरहरूको बेबी सावरमा गइनँ, म त्यो मान्छु होला, मेरो म गरिब होला, मैले गिफ्ट अफोर्ड गर्नु सकेन होला, त्यो ठाउँमै छ। तपाईँहरूले जे भन्नुभयो भन्नु, ड्यामेज इज डन अलरेडी होइन, ओके। तर डोन्ट पब्लिक माई नम्बर लाइक द्याट के प्लिज, किन होइन कि
पब्लिक गरे पनि केही नै हुन्थेन छुके तर आई एम गेटिङ कोल्स इन द मिडल अफ द नाइट वाइल आई एम स्लिपिङ विथ माई हस्बेन्ड. त्यो कोल्सले गर्दा एक त उहाँले मलाई गाली गरिराख्नु भएको छ, दुई चाहिँ मेन्टली आम टोर्चर्ड के. सो म के भन्छु भने टु अल माई भ्युअर्स, टु अल माई सब्सक्राइबर्स, टु अल माई यु गाइज आर फ्यामिली टु मी के नाउ. आई रियलाइज यु गाइज आर गड टु मी, यु गाइज आर एभ्रिथिङ फर मी नाउ. सो तपाईँहरू भन्नुहोस् कि म के गरौँ, यो सिचुएसनलाई कसरी ह्यान्डल गरौँ. तपाईँहरूले मलाई सजेसन दिनुहोस् कि म यो आइम गेटिङ अननेसेसरी कल्स, धम्की भरिस, लिटरली धम्की भन्दा पनि गाली फोनमा के टेक्स्टहरू एड कमेन्ट्सहरू त आइरहेको थियो. मैले आफ्नै तरिकाले डिल गरिरहेको थिएँ तर आइम गेटिङ फोन कल्स जस्ट बिकज सुनुक पब्लिक माई प्राइभेट नम्बर. सो तपाईँहरू मलाई सजेस्ट गरिदिनु है मैले कसरी यो कुरालाई डिल गरौँ. तपाईँहरूले प्लिज मलाई सजेसन दिनुहोस् है प्लिज. अलिकति सहनु नसकिने खालको जस्तो भयो कि, सहनु नै सकिनँ कि मैले. हुन्छ नि ठिकै छ उनीहरूले मलाई भन्यो होइन, अब उनीहरूले नै सुरु गरेको, अब सुनु कि लाइक यो ड्रामाहरू क्रिएट गर्नु मन थिएन त्यो थिएन. ठिकै छ, आई वाज नट द वान हु स्टार्टेड, यु गाइज आर द वान हु स्टार्टेड है, यु नो द्याट भेरी वेल, स्टिल यु गाइज आर ब्लेमिङ मी होइन. सुनुकले मलाई अस्ति उसको भिडियोमा हुँदाखेरि कल गरेको रहेछ एन्ड आई सेड है दिदी रेडियो आई विल कल यु इन 10 मिनट्स भनेर भनेको थिएँ. म चाहिँ उसको कल कतिखेर आउँछ भनेर मैले कुरिराख्दिनँ नि त है. सो उसले भन्थ्यो अनि मैले चाहिँ रिप्लाई गरेको छु आई कान्ट आई एम एट द मिडल अफ वर्क थ्याङ्क यू भनेर लेखेको छु है. म स्क्रिनसट पनि हालेर देखाउँछु जुम गरेर हेर्नु है. अनि सुनुकले भनेको छ दिदीले भन्छ काममा छु भनेर भनेको छ तर उसको त विकडेजमा त काम नहुनुपर्ने भन्नुभएको छ है. मिड आई कान्ट आइ एम एट मिडल अफ माई वर्क भनेको चाहिँ पैसा दिने काम मात्रै काम हुँदैन कि, घरको काम मिडल अफ द वर्क कामको बिचमा छु आई क्यानट भनेको चाहिँ इङ्ग्लिस बुझ्नुहुन्छ भने वेल एन्ड गुड, इफ नट मैले तपाईँहरूलाई एक्सप्लेन गर्दैछु र सबैजनालाई है. आई क्यानट आई एम एट द मिडल अफ द वर्क, घरको काम पनि कामै हो प्लस त्यो दिनमा चाहिँ अब त्यसको पनि फेरि प्रुफ दिनुपर्ने होला, स्टोरीहरू दिनुपर्ने होला होइन. मेरो घरमा काम थियो द्याट्स इट, आई वाज एट द मिडल अफ द वर्क द्याट्स इट है. अनि त्यो भनेको छ अनि उसले चाहिँ मलाई भनेको छ उसको कामै छैन त्यतिकै सी मिन टु सी इज ट्राइङ टु से यु आर द्याट्स युर फल्ट, तिमीले ढाँट्यौ किनभने तिम्रो विकडेजमा कामै हुन्न भन्न खोजेको छ कि बेसिकली उसले डाइरेक्टली नभने इन्डाइरेक्टली म बुझ्छु है. अनि उसले चाहिँ के अरे कतिखेर फ्री हुन्छ मलाई भन्नु के भन्थ्यो है. मैले चाहिँ यहाँ यो है मैले दिएको चाहिँ म राखिदिन्छु जुम गरेर हेर्नुहोस् है. आई विल टक वेन एभर आई फिल एट द मोमेन्ट आई एम हर्ट एन्ड ह्याभिङ माइग्रेन्स एन्ड एन्जाइटी सो प्लिज अन्डरस्ट्यान्ड भनेको छ है. सो त्यति भनेपछि चाहिँ या मलाई आई डोन्ट फिल लाइक टकिङ के भनेर बोल्ने के, दे आर द वान हु हुन्छ नि एलिगेट मी एलिगेसन लगाएको उनीहरूले नै हो होइन. अनि म चाहिँ के भन्नु, दे आर नट रेडी टु से सरी पनि भन्नु छैन, दे आर नट रियलाइजिङ वाट दे ह्याभ वाट ड्यामेज दे ह्याभ डन टु मी होइन. फोनमा बोलेर नि के भन्ने, उनीहरू दुईजना मिलेर ग्याङ्ड अप भएर दे विल मेकअप मेड अप होइन विभिन्न थरीको कुराहरू सोधेर भन्नसक्छ होइन. उनीहरूले मलाई गरिब भएर अफोर्ड गर्न नसकेर नआएको भनेर भन्यो, मैले मेरो भिडियोमा मैले रिप्लाई दिएँ अथवा एक्सप्लेन गरेँ द्याट्स इज सकियो होइन. सकियो अरू मैले के भन्नु छ र के सकियो है. अब उल्टै मैले सरी भन्नुपर्छ भने जस्तो कुरा गर्नुभएको छ भने आइम सरी मैले भने ल आइम सरी होइन. किनभने मैले सृजनाको भिडियो पनि हेरेँ, सुनुकको भिडियो पनि हेरेँ, दे बोथ आर ट्राइङ देयर बेस्ट टु प्रुभ मी रङ के. विभिन्न पहिला पहिलाको भिडियोहरू हालेर टेक्स्टहरू हालेर है स्टिल मैले तिमीलाई गिफ्ट दिएकै हो तिमी स्याड हुँदा भनेर होइन गिफ्टकै कुरामा अल्झिरहेको छ स्टिल है भनेर दे आर ट्राइङ देयर बेस्ट टु प्रुभ मी रङ अझ
सृजनाले फोन गर्दा चाहिँ के मैले मेरो मान्छेलाई बुझ्न पठाएर म ऊ चाहिँ काममा हो कि होइन यसले काममा छु भन्छ भनेर टेक्स्ट गर्छ भनेर दे आर अलवेज हुन्छ नि मेरो एउटा एउटा मात्रै गलत चिज चाहिएको छ कि एउटा मात्रै टु ब्र्याक मी डाउन है एउटा मात्रै चाहिएको छ कि उहाँहरूले चाहिँ के गर्नु खोज्नु भयो भने मोरल अफ द स्टोरी इज वेन समबडी रङ पर्सन इज टेलिङ योर स्टोरी देन यु आर अलवेज द भिलेन दे आर ट्राइङ टु प्रुभ मी द्याट के यसको मतलब चाहिँ के हो भने होइन बुझ्नुहुन्छ धेरैले त होइन नबुझ्नु हुँदैन भने चाहिँ यदि कुनै गलत मान्छेले तपाईँको बारेमा कथा भनिरहेको छ भने त्यो कथाको खलनायक तपाईँ हुन्छ है त्यो चाहिँ बुझ्नु होला सो उहाँहरूले मलाई नै रङ भन्नुभएको छ एक्सेप्ट गर्छु म हो म गइनँ हो मेरो फ्यामिली फङ्सन थियो फ्यामिली प्रब्लम थियो ड्राइभिङ प्रब्लम थियो पैसा थिएन गरिब थिएँ आइनँ गइनँ म मान्छु त्यसको लागि के सजाय छ म भोग्न तयार छु है अनि सृजना है युआर 28 सो स्टिल युआर बहिनी टु मी बहिनी है हाम्रो हामी सबै आमा हो होइन हाम्रो काखमा बच्चा छ हामी सबैको तपाईँले तपाईँ राम्रो युट्युबर हो राम्रो स्पिकर हो तपाईँ एमसी गर्नुहुन्छ होइन मास्टर अफ सेरेमनी एकदम प्रोफेसनल बोल्ने मान्छे हजुर होइन सो तपाईँले ओर मैले ओर सुनुकले ओर एनी अदर युट्युबर्सहरूले हाम्रो भ्युवर्सहरूलाई मेनिपुलेट गरेर कि बोलीमै मेनिपुलेट गर्न सक्छौँ कि प्लस तपाईँ त यस्तो मजाको बोल्ने मान्छे हो होइन सो तपाईँको भिडियो हेरेर तपाईँको सपोर्टर हेरेर तपाईँलाई राइट सोच्नुहुन्छ होइन ओर मलाई हेरेर मेरो सपोर्टरहरूले होइन थोरै हुनुहुन्छ तर पनि रिस्पेक्टफुल्ली होइन सपोर्टरहरूले सपोर्ट गर्नुहुन्छ तर होइन तर झुट त आफूलाई थाहा छ नि त दुनियाँलाई जे भने पनि है सो बहिनी यु नो द ट्रुथ है म केही भन्दिनँ त्यति भन्छु कि हो मैले तपाईँको भिडियो पनि हेरेँ मैले गिफ्टको कुरा गरेको होइन यस्तो यस्तो भन्नुभएको छ है तपाईँले फर्स्टको तपाईँहरूको क्युएनए ब्लगमा कसरी भन्नाले तपाईँले आज भने जसरी नै तपाईँहरूले भ्युवर्सहरूलाई हामी सबैको लगभग सब्सक्राइबरहरू होइन तपाईँको तर्फबाट मेरो मलाई हेर्न आउनुभएको छ मेरो तर्फबाट तपाईँलाई अथवा सुनुको त हामी एकअर्काको नै हेरिराख्नु भएको छ नि त होइन तपाईँहरूले हाम्रो भ्युवर्सहरूलाई जुन तपाईँको ब्लगमा भन्नुभएको थियो नि होइन मलाई त भन्नु आउँदैन मायासँगै गाँसिएको गिफ्ट गिफ्टसँगै गाँसिएको माया हो त्यसरी भनिदिएको भए यति ठुलो हुन्थेन नि त होइन यसमा चाहिँ गाली खानु छुट्टै कुरा छ हामी तिनजनाले नै गाली खाइरहेको छौँ होइन त्यो तपाईँलाई पनि थाहा छ तिमीलाई पनि थाहा छ सबैलाई थाहा छ है तिनजनाले गाली खाइरहेको छ नि त फाइदा के भयो केही पनि भएन नि त होइन कसैलाई पनि भएन नि त होइन मलाई त गाली खानु छैन कि मलाई पनि के न तपाईँलाई छ न अरू कसैलाई छ कि होइन कसलाई भयो फाइदा के हो त्यति कुरा मात्रै तपाईँले अस्तिको ब्लगमा भनिदिएको भए तपाईँ पनि राम्रो हुन्थ्यो हामी केही पनि हुन्थेन कि होइन त्यो घरको कुरा थियो कि हामी एज अ सिस्टर एज अ साथी होइन हाम्रो घरकै कुरा थियो कि हो कति कुरामा तिम्रो चित्त दुख्यो होला हाम्रो चाहिँ मिसकम्युनिकेसन भएर नै हो होइन कति कुरामा मेरो दुखेको थियो होला होइन कति कुरामा अरूको दुखेको थियो होला होइन तिमीले त मजाले टिकटकमा भन्यौ है मैले टिकटकमा भन्न आएछ ब्लगमा भन्यौ होइन म चाहिँ पब्लिकलाई भन्नु चाहन्न तिमीलाई नै भन्नु चाहन्छु नि त के कुरा म मन दुख्यो भनेर के होइन तर फेरि कुरा गऱ्यो भने बिहान किन कल नउठा बिहान भन्न आएछ ब्लगमा किन कल नउठाएको भन्छु फेरि यही कुरा हो कि यही कुरा हो किनभने फेरि भिडियोमा ल्याउनुलाई एकअर्कालाई दोष दिनुलाई अनि मलाई प्रुभ रङ गराउनुलाई त्यही त हो अहिलेको सिचुएसनमा चाहिँ म बोल्नु चाहन्न है किनभने म चित्त दुखेको छ र अहिले यो सिचुएसन मेरो नम्बरहरू पब्लिक भइरहेको छ कल्सहरू आउँदा मलाई रिस्क पनि उठिरहेको छ अनेस्टली भन्छु है म होइन मैले जिन्दगीमा नसुनेको गालीहरू मेरो कानले सुन्नु परेको छ जस्ट बिकज म बेबी शारमा गइनँ आइ एम गेटिङ सो मच अफ गाली सो मच अफ हेट होइन दिस इज नट द एन्ड सुनुकको बेबी सावर मात्रै त लास्ट फङ्सन होइन नि त हाम्रो फ्रेन्डसिपको
उसको बाबु आउनै बाँकी छ, उसको बाबुको भातखुवाइ नै बाँकी छ, उसको बाबुलाई बाबुको पहिलो बर्थडे मनाउनै बाँकी छ, तिम्रो पनि बच्चा आउँदैछ होला. दिस इज नट द एन्ड, दिस वाज नट द एन्ड. यति ठुलो ब्राग गर्नु जरुरी थिएन कि, होइन? यो त सुरुवात मात्रै थियो, बेबी सावर मात्रै हो, बच्चा आएकै छैन, बच्चा आउनै बाँकी छ. बच्चालाई हामीले मायाले हाम्रो गच्छ अनुसार, हाम्रो इच्छा अनुसार होइन दिनु बाँकी नै थियो, होइन? हो, सुनदेखि नुनसम्मको कुरा आइरहेको छ, होइन? सुन दिन नसकौँला नि त, एउटा न्यापी भयो नि दिन त सक्छु नि, होइन? म त फेरि मैले यो गिफ्ट काण्डमा म कुरा गर्दिनँ भनेको थिएँ, तर आइजाँदो रहेछ कि यो अहिलेको माहौल नै तातिरहेको छ है यही कुराहरूले. सो म यो कुरा चाहिँ गर्दिनँ, होइन? म मेरै कुरा कुरा चाहिँ होइन, फेरि एकचोटि मेरो नम्बर प्राइभेट नम्बर एकदम पब्लिक भएको छ है, र मैले विभिन्न किसिमको नकारात्मक कल्स एन्ड टेक्स्टहरू आइरहेको छ मलाई, होइन? सो तपाईँहरूले नै भनिदिनुहोस् म कसरी यो कुरालाई डिल गरौँ, कसरी एक्सन टेक गरौँ, होइन? कस्तो खालको एक्सन लिँदा कसरी डिल गर्ने, मलाई आम टोटली न्यू हेयर, मलाई कन्ट्रोभर्सीहरू क्रिएट गर्नु नै आउँदैन, होइन? मैले चाहिँ आम गोइङ विथ द फ्लो, तर यतिकै कन्ट्रोभर्सीहरू भइरहेछ. सो यु गाइज प्लिज, दिस इज माई हम्बल रिक्वेस्ट, हाउ टु डिल विथ दिस मलाई भनिदिनु होला है. अनि सुनुकलाई मैले फोन गरेर भन्ने कि ओर, मलाई चाहिँ अहिले चाहिँ बोल्नै मन छैन है, होइन? बेसिकली दे अगेन दे गोना ब्लेम मी, होइन? तपाईँहरूले उहाँहरूको भिडियो पनि हेर्नुभयो सुनुक सृजनाको, बेसिकली दे आर ब्लेमिङ मी के, होइन? चित्त दुखे, चित्त त सबैको हो, होइन? होइन, पर्सनल्लीमा दिदीबहिनीको कुरा हामी त घरकै कुरा थियो नि त, दिदीबहिनीकै कुरामा मन दुख्नु र यसरी पब्लिकमा आएर त्यसरी डिफेमेसन गर्नु त्यो त छुट्टै कुरा थियो नि त, होइन? तपाईँहरू भन्नुहुन्छ तिमी चाहिँ प्राइभेट कलरहरू है, त्यही भएर सृजनाले चाहिँ उहाँको ब्लगमा प्रश्नमाथि प्रश्न गरेको छ, जुन प्रश्नको प्रश्नहरू चाहिँ बेबुनियाद छन् के, हुन्छ नि, के आन्सर दिनु टाइपको, सबै उसले नै आन्सर दिएको छ के, होइन? सबै कुराहरू उसले नै आन्सर गरेको छ, उसले नै क्वेसन सोधेको छ के. ए, एउटा कुरा के, तिमीले छात्तीमा हात राखेर भन मैले हेर मेरो हस्बेन्डले तिमीलाई लिफ्ट दिनु खोजेको हो भनेर भनेको थियो. हो, म मान्छु तपाईँहरूले यु आर सो नाइस टु मी, होइन? म लिफ्ट पनि दिन्छु भन्नुभएको थियो है कि, होइन? मेरो जबकि म मिल्दैन, मेरो फ्यामिली फङ्सन छ, म आउनु मिल्दैन भनेर टेक्स्ट गरिसकेपछि विदिन आधा घन्टामा प्लस है सृजना बहिनी कस्तो भने तपाईँको डिसिजन होइन मैले मान्नै पर्छ भन्ने छैन नि त, होइन? तपाईँको डिसिजन तपाईँले मलाई थोपारिराख्नु भएको थियो कि त्यो दिनमा, तपाईँलाई याद छ होला, होइन? तपाईँको हरेक कुरा मान्नै पर्छ भन्ने छैन नि त, होइन? र म आइनँ हो, म मान्छु, होइन? के अरे, चाहे जेसुकै कारण होस्, गरिब भएर होस्, फेरि एकचोटि गिफ्ट दिन नसकेर होस्, या जेसुकै होस् कि, होइन? तपाईँहरू अर्को दिदी र तपाईँ के अरे सल्लाह गरिसकेपछि मलाई चाहिँ यो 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 अनि मैले मान्नै पर्छ भन्ने छैन नि त, तपाईँले नै भिडियोमा भन्नुभएको छ कि यो दिने त्यो दिने, मैले अझै हुन्छ पनि भनेकै हो सबै कुरा है. अनि सल्लाह हुन्छ नि त, के छ तिम्रो विचार, के छ तिम्रो कुरा, के गर्ने थिएन त, होइन? छातीमाथि हात राखेर र बच्चा काखमा छ हामी सबैको, होइन? भ्युअर्सलाई त हामीले जे पनि भन्छौँ, तर आफूले आफूलाई चाहिँ झुट बोल्न सक्दैन कि, होइन? त्यो चाहिँ सोच्नु होला, होइन? तपाईँलाई चाहिँ तपाईँको कुराहरू नमान्यो भनेर सायद चित्त दुखै होला है, तपाईँले भन्नुभएको छ नि म नआयो भनेर, होइन कि म तपाईँले भनेको नमानेर चित्त दुखेको हो कि, त्यो मलाई थाहा छ, होइन? त्यो कि चाहिँ मेरो भगवान्लाई थाहा छ, कि तपाईँलाई थाहा छ, र मलाई थाहा छ कि, होइन? भ्युअर्सहरूले त जे नै भन्नुहुन्छ त्यो उहाँहरूको कुरा हो. कुराहरू जति लम्बाए पनि लम्बिन्छ, होइन? उहाँहरूले अथवा उहाँहरूले नि मलाई कल गर्नु कोसिस गर्नुभएको छ, मैले पनि कोसिस गरेको नै हो नि, तपाईँहरूलाई थाहा छ फर्स्ट ब्लगमा मैले सुरुमा के अरे सुरुमा कोसिस गरेको नि त है. अनि त्यो उहाँहरूको भिडियो आउने बित्तिकै मैले मेसेजहरू पनि गरेको के, होइन? रिप्लाई पनि दिनुभएको थिएन नि त, मैले त भोइस कलहरू पनि गरेको थिएँ, होइन? दिनुभएन, होइन?
मैले त्यहाँ होइन सृजनाले यो प्राइभेट मेसेजहरू हो के अरे पब्लिक नगरिदिउँ भनेर भनेको छ नि त होइन कता गयो होइन लिटरली आई वाज सो हर्ट होइन हाई सृजना सुन्नु तपाईँहरू दुईजनाले रिसेन्टली एउटा भिडियो बनाएर रहेछ है मैले हेरेको त छैन तर कस्तो अब्युजिभ कमेन्टहरू मलाई मेरो उसमा आएको छ होइन त्यो भिडियो हेरेर पिपुल आर अब्युजिङ मी होइन मलाई कस्तो मेन्टल कस्तो मेन्टली आइ एम सो टायर्ड यो कमेन्टहरूले गर्दा आई डोन्ट नो तपाईँहरूले के भनेको छ त्यो भिडियोमा मैले हेरेको पनि छैन होइन पक्कै पनि अब के भनेछ मलाई थाहा त छैन तर आई डोन्ट नो वाइ मैले त केही पनि बिगारेको जस्तो लाग्यो ऊ म आएन त्यो दिनमा मैले तपाईँहरू दुईजनालाई भनेको थिएँ म आउँदिनँ भनेर मैले यही भिडियो पहिला नै राख्न खोजेको थिएँ र मैले सृजना र सुनुकलाई नि मैले यस्तो हर्ट भएको थियो होइन कुराहरूले म लिटरली आवाज म रुको नै थिएँ म तपाईँहरूको अगाडि रुनु चाहन्न म सृजना र सुनुकको अगाडि त रुन सक्थेँ नि त रुन्थेँ म हर्ट भएको छु भनेर म रुको नै थिएँ उनीहरूले केही रेस्पोन्सै गरेन कि जब मैले भिडियो राखेर यो सबै भयो अनि बल्ल उहाँहरूले रेस्पोन्स गर्नुभएको हो कि है अझै पनि छ अरूहरू है मैले भनेको छु कि केही प्रब्लम छ भने त भनेकै भयो भने त्योभन्दा त्यही हो होइन अब तपाईँहरूलाई इफ यु हेभ गट एनी प्रब्लम यु क्यान टेल मी यु क्यान टेक्स्ट मी होइन इफ यु गाइज कन्सिडर मी एज अ फ्रेन्ड साथी सोध्छ भने त मलाई पर्सनली भन्न मिल्छ नि त तपाईँहरूले पनि तर होइन आएर न मैले हेरेको छैन त्यो भिडियो तर यो कमेन्टहरूले नै मलाई कस्तो गाह्रो बनाइसक्यो कि मलाई क्लिपहरू नि पठाएको थियो है हुन त तपाईँहरू ठुलो युट्युबर हो होइन मलाई ओके मैले चाहिँ यो भोइस मेसेजहरू पठाएको चाहिँ मैले भिडियो बनाएको चाहिँ नि त्योभन्दा अगाडि नै हो होइन म स्क्रिनसट गरेर राखिदिन्छु 3 डिसेम्बरमा हो मैले भिडियो बनाएको चाहिँ हेर्नैपर्छ है तपाईँहरूलाई थाहा छ कहिले हो भनेर 4 डिसेम्बरमा मात्रै होला सायद है त्यही भएर यो सबैभन्दा पनि उनीहरूले इग्नोर नै गरेको थियो कि मलाई के होइन मैले होइन सबै मलाई चाहिँ त्यो मेरो रुनु भनेको चाहिँ होइन के हो भने हाम्रो सिलु दिदीले भन्नुभयो जस्तै आफ्नो आँसु देखाउनु भनेको चाहिँ तिम्रो प्राइभेट अङ्ग देखाउनु जस्तै हो अरे के तिम्रो कमजोरी देखाउनु जस्तै हो अरे त्यही भएर म तपाईँहरूको अगाडि रुन चाहिनँ कि तर अब चाहिँ म रुन सक्छु किनभने यु गाइज आर माई फ्यामिली एन्ड आई लभ यु अल है गाइज धेरै नै लामो भयो कि कति भयो अब 1-2 घन्टा नै बोल्नु फ्लोमा गएर त्यस्तो बोल्न आउने मान्छे त होइन म होइन अरूहरू जस्तो प्रोफेसनल यस्तो त होइन म बोल्न जान्ने तर फ्लोमा भएको मनको कुराहरू चाहिँ मैले भन्न सकेँ म हर्ट छु र रिस पनि उठेको छ यो कुराहरूले होइन मेरो नम्बर यसरी पब्लिक गर्दाखेरि रिस उठेको छ होइन त्यही भएर तपाईँहरू फेरि एकचोटि भनिदिनु अनि लास्टमा फेरि एकचोटि वान मोर टाइम थ्याङ्क यू सो मच सबैजनालाई हु हेज सपोर्ट मी दिस मच अनि फेरि एकचोटि धन्यवाद है धन्यवाद भन्दा मलाई अरू भन्नै आइरहेको छैन है अनि भन्नुहुन्छ नि म भन्ने थिएँ कि सब्सक्राइब लाइक कमेन्ट सेयर भन्थेँ कि मलाई गर्नु पर्दैन मलाई तपाईँहरूको साथ सपोर्ट मात्रै भए पुग्छ होइन मलाई 12,000 सब्सक्राइबर छ आम ओके विथ द्याट के थ्याङ्क यू सो मच फर यर सपोर्ट सपोर्ट मात्रै भए पुग्छ केही चाहिँदैन मलाई होइन यु गाइज आर गड थ्याङ्क यू बाई आई लभ यु